नमस्कार। माई टिभी समाचारमा स्वागत छ। म मुस्कान शर्मानी। अब समाचार विस्तारमा। आन्तरिक विवादका विषयमा छलफल गर्न बसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटीको बैठक आगामी मङ्सिर 28 गते 1 बजेसम्मको लागि स्थगित गरिएको छ। बैठकले आगामी 25 गते बोलाएको केन्द्रीय कमिटी बैठक पनि सार्ने निर्णय गरेको छ। बैठक पुस 5 गते बस्ने कार्यसूची निर्धारण गरेको छ। पार्टीको आन्तरिक समस्या समाधानको लागि आजको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली उपस्थिति हुनु भएन र अनुपस्थितिको कारण देखाउँदै बैठकलाई सम्बोधन गरेर पत्र पठाउनु भएको थियो। उक्त पत्र सचिवालय सदस्य ईश्वर पोखरेलले वाचन गरेर बैठकलाई जानकारी गराउनु भयो। ओलीले आफ्नो पूर्व मान्यता यथावत राखेको अर्थात् अर्का कार्यकारी अध्यक्ष प्रचण्डको प्रस्ताव औपचारिक रूपमा बैठकमा छलफल गर्न नसकिने कारणले बैठकमा नआएको जानकारी पत्र मार्फत गराएको र त्यसपछि कार्यकारी अध्यक्ष प्रचण्डले बैठक अघि बढाउँदै आजको विशिष्ट गम्भीर र सङ्कटपूर्ण पार्टी जीवनको अवस्थामा पार्टी एकतालाई केन्द्रमा राखेर सङ्कट समाधानको लागि गम्भीर र व्यापक अघि बढाउन अपिल गर्नुभएको छ। बैठकमा दुवै अध्यक्षका पत्र पनि अध्ययनका लागि स्थायी कमिटी सदस्यलाई 7 दिनको समय दिएको छ। केन्द्रीय कार्यालय धुम्बाराहीमा भएको बैठक प्रधानमन्त्री एवं पार्टीका एक अध्यक्ष केपी शर्मा ओली बिना नै बसेको हो। ओलीको अनुपस्थिति बीच उनको पक्षका सबै सचिवालय सदस्यहरू सहभागी भएका थिए। करिब 40 मिनटसम्म ओलीलाई कुरेका पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूले प्रधानमन्त्रीको प्रेस सल्लाहकार सूर्य थापाले ओली बैठकमा सहभागी नहुने सन्देश पठाएसँगै बैठक सुरु गरेका थिए। बैठक अघि शीर्ष नेताबीच अनौपचारिक छलफल हुन सक्ने भनिए पनि कुनै सहमति र पूर्व तयारी भने भएको थिएन। यसअघि हिजोको सचिवालय बैठकले पार्टीभित्र उत्पन्न सङ्कट समाधानका लागि दुवै अध्यक्षले प्रस्तुत गरेको प्रतिवेदन पत्र स्थायी कमिटीमा लाने निर्णय गरे अनुरूप आज स्थायी कमिटीमा छलफलका लागि लागिएको थियो। प्रदेश 2 को सत्तारूढ गठबन्धन तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपाल बीच एकीकरण भएर जनता समाजवादी पार्टी गठन भए पनि सो प्रदेशका मुख्यमन्त्रीका लालबाबु राउतले नै कायम रहने भएका छन्। पार्टी एकतासँगै साबिकका सत्तारूढ 2 दलका संसदीय दल समेत समायोजन गरी जनता समाजवादी पार्टीको संसदीय दल गठन हुने र संसदीय दलको नयाँ नेता प्रदेश सरकारको मुख्यमन्त्री बन्ने चर्चा चलेको थियो। तर जनता समाजवादी पार्टीले तत्काल मुख्यमन्त्री नफेर्ने मनस्थिति बनाएको छ। सङ्घीय सरकारको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको भित्रको विवादलाई सूक्ष्म रूपमा अध्ययन गरिरहेको जनता समाजवादी पार्टीले प्रदेश 2 मा नेकपाकै जस्तो समस्या नदेखियोस् भन्नेमा सतर्कता अपनाउँदै आन्तरिक कलह बढ्ने कुनै पनि कदम नउठाउने निर्णय गरेको हो। प्रदेश 2 सरकारको नेतृत्व गरेको सो पार्टीले मुख्यमन्त्री लालबाबु राउतै परिवर्तन गर्दा आन्तरिक कलह बढ्न सक्ने र प्रदेशमा अस्थिरता निम्तिन सक्ने आकलन गरी एकीकृत संसदीय दलको नेतामा पनि राउतलाई नै कायम राखेर प्रदेश सरकारको नेतृत्वलाई निरन्तरता दिन चाहेको हो। नवलपरासी बर्दगाछ सुस्ता पश्चिमको निर्वाचन क्षेत्र नम्बर 1 मा स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको बजेट बाँडफाँड गरिएको छ। उक्त निर्वाचन क्षेत्रमा बर्दगाछ नगरपालिका, प्रतापपुर, सुस्ता गाउँपालिका तथा सरावल गाउँपालिकाका 4, 5, 6 र 7 पर्दछन्। सो क्षेत्रबाट प्रतिनिधित्व गर्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठीले आर्थिक वर्ष 2077-78 का लागि प्राप्त रु 4 करोड बजेट आफ्नो क्षेत्रमा विभिन्न योजनामा बाँडफाँड गरेका हुन्। सरकारले सङ्घीय सांसदलाई आफ्नो निर्वाचन क्षेत्रमा योजना सञ्चालन गर्न पठाएको स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत सो क्षेत्रमा 20 योजना छनौट गरिएको छ। प्रहरीले लामो समयपछि फेरि काठमाडौँमा सक्रिय नयाँ पुराना डनको खोजी र उनका गतिविधिमा निगरानी सुरु गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले राजधानीका नयाँ पुराना डन विरुद्ध अपरेसन सुरु गरेको हो। विगतमा प्रहरीले गुण्डागर्दी र गुण्डाहरूको गतिविधिमा विशेष निगरानी गर्दै आएको थियो, तर उनीहरूका गतिविधि सुस्ताएको भन्दै प्रहरी सक्रियतामा पनि कमी आएको थियो। पछिल्लो समय फेरि गुण्डागर्दी र उनीहरूका गतिविधि भित्रभित्रै बढ्न सक्ने सङ्केत पाएपछि प्रहरी सक्रिय भएको हो। महानगरीय प्रहरी परिसर
कमिसनर काठमाडौँका एसएसपी अशोक सिंहले काठमाडौँमा सक्रिय नयाँ पुराना सबै डनको निगरानी सुरु गरिएको बताएका छन्। एसएसपीको सिंहले भने काठमाडौँको सुरक्षा चुनौतीको रूपमा डनहरू पनि छन्। डनहरूको सूची तयार पारेर उनीहरूका गतिविधि निगरानी गर्ने, खान तलासी गर्ने, आपराधिक कार्यमा संलग्न देखिए कारबाहीको दायरामा ल्याउने काम सुरु गरेका छौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन्न अन्नतले सबै प्रकारका अप्ठ्यारोमा समेत ऊर्जा सङ्कट नआउने गरी सरकारले काम गरिरहेको बताएका छन्। नाकाबन्दीका समयमा डिजेल पेट्रोलको आयात ठप्प हुँदा नेपालीले शास्ति बेहोर्नु परेको स्मरण गर्दै मन्त्री पुन्नले पर्याप्त विद्युत उत्पादन र वितरण हुने भएकाले आगामी दिनमा पेट्रोलियम पदार्थको आयात रोकिए पनि फरक नपर्ने दावी गरे। सरकारले ऊर्जा दशक 2075 देखि 2085 कार्यक्रम कार्यान्वयनमा गरिरहेको भन्दै उनले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन हुने बताएका छन्। 10,000 मेगावाटले आन्तरिक माग धान्ने र बाँकी 5,000 मेगावाट क्षेत्रीय बजारमा बिक्री गर्ने मन्त्री पुन्नको भनाइ थियो। सरकारले ऊर्जामा आत्मनिर्भरताका लागि नीति कार्यक्रम र रणनीति बनाएरै काम गरिरहेको छ। विकास निर्माणका क्रममा स्थानीयलाई परेको मर्काबारे ध्यान आकर्षण गराउन आएका धादिङका सांसद र स्थानीय जनप्रतिनिधिसँगको छलफल आइतबार मन्त्री पुन्नले भने विगतमा जस्तो डिजेल पेट्रोलको आयात नहुँदा दसैँ थप हुने अवस्था अब धेरै समय रहँदैन। रूपन्देहीको तिलोत्मा नगरपालिका 15 सकुवानीमा स्कर्पियो गाडीको ठक्करबाट स्कुटर चालकको मृत्यु भएको छ। तिलोत्मा नगरपालिकाका 17 भलौरिया बस्ने 27 वर्षीय प्रतिमा गुरुङको मृत्यु भएको हो। दुर्घटनामा परि उनी गम्भीर घाइते भएकी थिइन्। उपचारको क्रममा उनको क्रिमिसन अस्पताल मणिग्राममा मृत्यु भएको हो। शनिबार साँझ सकुवानी चौकमा 12/59/68 नम्बरको स्कर्पियो गाडीले प्रतिमाले चलाएको लु 7/15-20 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। प्रहरीले ठक्कर दिने स्कर्पियो र चालकलाई नियन्त्रणमा लिएको छ। कर्णाली प्रदेश प्रहरीको भौतिक संरचना निर्माणका लागि प्रदेश सरकारले करिब 10 करोड बराबरको रकम अख्तियारीको स्वीकृति दिने निर्णय गरेको छ। प्रदेश सरकारले प्रदेश प्रहरीको संरचना निर्माणका लागि 9 करोड 93 लाख रुपैयाँको अख्तियारी प्रदान गरेको हो। मङ्सिर 18 गते बसेको मन्त्री परिषद बैठकले प्रदेश प्रहरीका भौतिक संरचना निर्माणका लागि रकम अख्तियारीको लागि स्वीकृति प्रदान गरेको प्रदेश सरकारका प्रवक्ता बिमला केसीले जानकारी दिइन्, जसमा भवन निर्माण र प्रदेश प्रहरी प्रतिष्ठान निर्माणका लागि 3 करोड 93 लाख रुपैयाँ स्वीकृति गरिएको छ। यस्तै प्रदेशभित्र अन्य प्रहरी संरचना निर्माणका लागि 5 करोड रुपैयाँ र प्रहरी तालिम केन्द्र निर्माणका लागि 1 करोड रुपैयाँको अख्तियारी प्रदान गर्ने निर्णय गरिएको हो। नारायण नगरपालिकाका विभिन्न शाखा र कार्यालयमा जनप्रतिनिधिका आफन्तले नियुक्तिमा प्राथमिकता पाइरहेका छन्। चालु आर्थिक वर्षमा मात्र 1 जना कर्मचारी पहुँचको भरमा भर्ना भएका छन्। यसले गर्दा नगरपालिकामा प्रशासनिक र विकास निर्माणको कामले गति लिन सकेको छैन। मङ्सिर 12 गते नारायण नगरपालिका 2 मानसिक स्वास्थ्य परामर्श केन्द्रको साझेदारीमा 1 जना सामुदायिक मनोसामाजिक संयोजक र 8 जना सामुदायिक मनोसामाजिक बीम सतर्कताको विज्ञापन गरियो। उक्त पदमा नगर प्रमुख रत्नबहादुर खड्काकी भतिजी सरगम खड्का र बुहारी शर्मिला आरसी छनौट भए। प्रतिनिधि सभा सदस्य रविन्द्र शर्माकी बुहारी, सम्झना खत्री र नजिककै नातेदार ज्ञानकुमारी झापाले पनि जागिर पाए। कार्यपालिकाका सदस्य विष्णु शर्मा पनि छोरी बालकुमारी शर्मालाई जागिर खुवाउन सफल भइन्। त्यस्तै प्रधानमन्त्री रोजगार कार्यक्रमका 1 नम्बर वडाका वडा अध्यक्ष तीर्थ नारायण श्रेष्ठकी छोरी शान्ति श्रेष्ठ छनौट भएकी छन्। बुटवलको मिलन चौक स्थित एक होटलमा गोली चलेको छ। गोली लागेर 1 जना घाइते भएका छन्। बुटवल उपमहानगरपालिका वडा नम्बर 8 सुखानगर स्थित कलश होटलमा गोली चलेको हो। चिउडोमा गोली लागेका उनलाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल पुर्याइएको छ। उक्त होटलमा गौडाको खाग तस्करीका संलग्न व्यक्तिहरू बसेको सूचनाका आधारमा छापा मार्न प्रहरी पुगेको प्रहरीको दावी छ। प्रहरी टोलीलाई होटलमा हेरेका
रहेका व्यक्तिले पिस्टल खोसेर प्रहार गर्न खोज्दा उनलाई नै गोली लागेर घाइते भएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक प्रतीत सिंह राठौरले बताएका छन्। उक्त होटलमा बसेका अन्य 2 जनालाई नियन्त्रणमा लिएको र 1 जना भागेको प्रहरीको भनाइ छ। प्रहरीहरू सादा पोसाकमा होटलमा गएका थिए। विगत 5 दिनदेखि हुम्लामा नेपाल टेलिकम तथा एनसेलको मोबाइल नेटवर्कमा खराबी आउँदा सेवाग्राहीहरूलाई समस्या भएको छ। दुवै कम्पनीको मोबाइल नेटवर्कमा घन्टी जाने तर आवाज नसुनिने समस्या देखिए पनि सेवाग्राहीले शास्ति खेप्नु परेको हो। स्थानीय नन्द बहादुर सिंहले मोबाइलमा कुरा गर्दा आवाज स्पष्ट नसुनिने गुनासो गरे। बिहान र बेलुका नेटवर्कले केही काम गरे पनि दिउँसो बढी समस्या देखिएको उनले बताएका छन्। हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीले पनि मोबाइल नेटवर्कमा खराबी आएपछि काम गर्न शास्ति भएको बताएका छन्। नागरिकबाट मोबाइल नेटवर्कले काम नगरेको गुनासो आएपछि टेलिकमलाई सो अवरोध हटाउन पत्राचार गरेको उनले जानकारी दिएका छन्। हाल टेलिकमको मोबाइल नेटवर्कमा देखिएको समस्याले सेवाग्राहीलाई मर्का परेको बताउँदै टेलिकम प्रमुख शिव भट्टराईले यो हुम्लाको मात्रै समस्या नभएको बताएका छन्। उनले यो समस्या जुम्ला र कालीकोटमा रहेको रिपिटर टावरमा आएको खराबीले गर्दा भएको बताएका छन्। ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जनले एकलौटी निर्णय गर्दै आएको भन्दै उनी विरुद्ध 18 वडा अध्यक्षले मोर्चाबन्दी गरेका छन्। आफ्नो बानी नसुधारेको मेयर विरुद्ध आन्दोलनमै उत्रिने चेतावनी दिएका छन्। कार्यपालिका बोर्डको सदस्य र समितिको निर्णय बिना मेयर महर्जनले मनपरी गर्न थालेकोमा वडाध्यक्षहरूले आपत्ति जनाएका छन्। उनीहरूले मेयर महर्जन विरुद्ध 9 अभियोग लगाएका छन्। महानगरका 29 मध्ये 18 वडा नेकपाका उम्मेदवारले जितेका छन्। उनीहरूले बहुमतलाई अस्वीकार गर्दै मेयरले मनोमानी गर्न थालेको भन्दै बोर्डको बैठक समेत बहिष्कार गर्ने गरेका छन्। मेयर महर्जन विरुद्ध आफू अल्पमतमा पर्ने भए पनि प्रशासकीय अधिकृतलाई साथमा लिएर मनपरी निर्णय गर्ने गरेको आरोप लगाएका छन्। ताप्लेजुङको मौवामा खोला गाउँपालिकाले आइतबारबाट सबै विद्यालयमा पठन पाठन सुरु गरेको छ। विद्यालयमा कार्यरत शिक्षकले पोसाक नलगाई विद्यालय आय भत्ता गाउँपालिकाले रोका गर्ने भएको छ। लामो समय कोरोना भाइरसका कारणले विद्यार्थीको पठन पाठनमा प्रत्यक्ष असर परिरहेकाले आजदेखि औपचारिक विद्यालय खोल्ने निर्णय गरिएको गाउँपालिकाका प्रवक्ता थुर्क कुमार चोङवाङले बताएका छन्। सबै विद्यालयमा आवश्यक स्वास्थ्य सामग्री गाउँपालिकाले उपलब्ध गराइदिने प्रवक्ता चोङवाङले बताएका छन्। कक्षा 8 देखि 12 सम्मका विद्यार्थीलाई बिहान कक्षा सञ्चालन हुने भएको छ। कक्षा 8 देखि तलका विद्यार्थीलाई दिउँसो कक्षा सञ्चालन गर्ने निर्णय गरिएको प्रवक्ता चोङवाङले बताएका छन्। शिक्षकलाई तोकिएको पोसाक अनिवार्य लगाएर मात्र विद्यालय हाजिर हुनुपर्ने शिक्षा शाखाका प्राविधिक सहायक अर्जुन कुमार घिमिरेले जानकारी दिएका छन्। पोसाक लगाए नलगाएको बारे छड्के अनुगमन गर्ने र तोकिएको पोसाक नलगाउने शिक्षकको पोसाक भत्ता कटौती गर्ने निर्णय गाउँपालिकाले गरेको घिमिरेले बताएका छन्। पछिल्लो 24 घण्टामा थप 1096 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै मुलुकभर हालसम्म कोरोना संक्रमितको संख्या 140,981 पुगेको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी गराइएको हो। मन्त्रालयका अनुसार 13,582 जना सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 17 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म 1,594 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। यस्तै 1,752 जना संक्रमितले कोरोना भाइरससँगको लडाईँ जितेका छन्। हालसम्म कोरोना जित्नेहरूको संख्या 2,25,805 जना पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर। बेलायती रानी एलिजाबेथ द्वितीयले अबको केही हप्तामै बेलायतमै तयार भएको कोभिड-19 विरुद्धको खोप फाइजर बायोन्टेक लगाउने छिन्। आगामी सप्ताहदेखि प्रयोगका लागि स्वीकृति पाएको उक्त खोप राजपरिवारकी सदस्य एलिजाबेथले पनि लगाउने भएकी हुन्। 94 वर्षीय रानी र उनका पति 79 वर्षीय प्रिन्स फिलिपले उक्त खोप लगाउने बताइएको छ। गत बुधबार बेलायतमा फाइजर बायोन्टेक
भ्याक्सिनलाई प्रयोग गर्न अनुमति दिएको हो। यद्यपि अमेरिकी विज्ञहरूले यसलाई स्वीकृति दिन हतारो भएको टिप्पणी गरेका छन्। अब खेल खबर। किलियन एम्बापेले फ्रेन्च लिग च्याम्पियन पेरिस सेन्ट जर्मेन पिएसजीका लागि 100औं गोल गरेका छन्। फ्रेन्च लिग 1 अन्तर्गत गए राति भएको खेलमा पिएसजीले मेन्टोपिलरलाई 3-1 पराजित गर्दा एम्बापेले 100औं गोलको कोसेढुङ्गा पुरा गरेका हुन्। एम्बापेले इन्जुरी टाइममा गोल गरेका थिए। मोन्टेपिलरको मैदानमा भएको खेलको 33औं मिनेटमा कोलिन डाग्बाले एन्जल डी मारियाको पासमा गोल गर्दै पिएसजीलाई अग्रता दिलाएका थिए। डाग्बाको यो करियरको पहिलो गोल हो। 41औं मिनेटमा 22 वर्षीय इङ्ग्लिस फरवार्ड स्टेफी मभिडिडीले मोन्टेपिलरको लागि बराबरी गोल फर्काएका छन्। तर 77औं मिनेटमा युभेन्टसका पूर्व फरवार्ड मोइस किनले गोल गर्दै पिएसजीलाई फेरि अग्रता दिलाए। 21 वर्षीय एम्बापेले इन्जुरी टाइमको पहिलो मिनेटमा ट्यापिङ गोल गर्दै पिएसजीको जित पक्का गरे। एम्बापेले 78औं मिनेटमा मोइसको स्थानमा मैदान प्रवेश गरेका थिए। पिएसजीको इतिहासमा 100 गोल गर्दै उनी 5औं खेलाडी बनेका छन्। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।